छाती बाट झिकेर प्रार सरका छोरी मलाई देऊ हेरी आखिर घाट बाट रसिला आँखा मुमा चिन्दियो। नमस्ते म सपना तपाईँहरू समक्ष राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको गौरी शोक काव्यका बाह्र उपशीर्षकमा लेखिएका कविताहरू श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्दै आइरहेकी छु। अब भने चौथो श्रृङ्खला कविताको शीर्षक छ बिर्सी बिर्सी सकिन्न। यसभन्दा अगाडिका श्रृङ्खलाहरू सुन्न छुटाउनु भएको छ भने हाम्रो फेसबुक पेज मनका कुरा विथ सपनामा गएर सुन्न सक्नुहुनेछ र आउने अरू श्रृङ्खलाहरूको लागि यो फेसबुक पेजलाई लाइक गर्न नबिर्सनुहोला र तपाईँहरूलाई मन पर्यो भने एउटा सेयरको पनि आशा गर्छु है त। कसरी माया मलाई गर्यो छाती बाट झिकेर प्राण सरिका छोरी मलाई देऊ हेरी आखिर घाट बाट रसिला आँखा मुमा चिन्दियो खोइ छोरीहरू छन् कता मत गए खोइ माइती छन् कहाँ प्यारा यति रहेछ भेट टुरी हेरेर बस्नु यहाँ धोको यति कहेर केरी दयाले उल्टी रहेकी थियो हेरी आखिर घाट बाट रसिला आँखा मुमा चिन्दियो मैले सोधिन अन्त्यकाल कुनमा धोको अडेको थियो मैले रोइन प्राण जान कतिको बाधा परेको थियो हेरे टुलटुलु खाली दिन मुखमा हेरिरहेकी थियो हेरी आखिर घाट बाट रसिला आँखा मुमा चिन्दियो आँसु झर्न सकेन खाली रसिला आँखा लिएकी थियो बाँकी फुट्न सकेन खाली दिलको भाषा भनेकी थियो मेरो ध्यान गरी म भित्र कसरी आत्मा मिलाइदियो हेरी आखिर घाट बाट रसिला आँखा ममा चिन्दियो गर्थ्यौ दम्पति मृत्युका पनि कुरा माया र सन्तोषमा भन्थ्यौ मै पहिले मरौँ हजुरको प्यारो यही काखमा साँच्चै भाग्यवती सती हृदयकी सच्चा मलाई जित्यो हेरी आखिर घाट बाट रसिला आँखा ममा चिन्दियो तिम्रो पाप थिएन चार दिनको चोला थियो कञ्चना तिम्रो धर्म थियो सुन्यौ दिनभरि श्री कृष्णको कीर्तन राति शीतल मेघको मनि महा निन्द्रा सजिलै लियौ हेरी आखिर घाट बाट रसिला आँखा ममा चिन्दियो तिम्रो रूप र माधुरी धमिलिँदै जाला कुनै कालमा जाने छन् अनि बिर्सिँदै गुण पनि यो बैगुनी विश्वमा बिर्सी बिर्सी सकिन्न किन्तु कहिल्यै जो यो अनौठो गर्यो हेरी आखिर घाट बाट रसिला आँखा ममा चिम्लियो।